नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल पिकेटर रुम च्यानलमा। यदि साथीहरू तपाईँहरूले इमो चलाउनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि साथीहरू आजको मैले यस भिडियोमा तपाईँहरूलाई इमोको यस्तो ट्रिकहरू बताउने छु जुन ट्रिकले गर्दा हामीले इमोमा डिलिट भएका फोटोहरू या भिडियोहरू कसरी डाउनलोड गर्ने, यानि कि कसरी वापिस लिने भन्ने बारेमा आज मैले यस भिडियोमा सिकाउने छु। यदि साथीहरू तपाईँहरू पनि आफ्नो मोबाइलमा इमो एकाउन्टमा डिलिट भएका फोटो भिडियोहरू वापिस लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि इमो एकाउन्टमा डिलिट भएका फोटो या भिडियोहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूले सिक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो रातो बटनमा रहेको सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ छेउमा घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो लाइक, यो लाइकलाई एकचोटि टच गर्नुहोला, एक लाइक गर्नुहोला। यति गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेयर, यो सेयरको बटनमा एकचोटि टच गर्नुहोला। यसरी यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ, र साथीहरू तपाईँले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर, इमो एकाउन्टमा तपाईँहरूले इन्स्टाग्राम जतातै ट्विटरमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुनेछ कि इमो एकाउन्टमा डिलिट भएका फोटो भिडियोहरू कसरी वापिस लिने त भन्ने बारेमा तपाईँहरूको साथीहरूले जान्न सक्नुहुनेछ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूले यहाँबाट कुनै साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ या फेसबुकमा पोस्टको पनि गर्न सक्नुहुनेछ। यति गरिसक्यो भने साथीहरू तपाईँहरू तल जानुहोला, तल गइसक्यो भने कमेन्ट बक्समा तपाईँले आई या म इमो भनेर तपाईँले हाम्रो कमेन्ट गर्नुहोला, इमो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। इमो ओपन गर्नुहोला, इमो ओपन गरिसक्यो भने साथीहरू हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आउनेछ, र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थ्री लाइन, यो थ्री लाइनमा टच गर्नुहोला एकचोटि। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसक्यो भने साथीहरू तपाईँहरूले स्क्रोल डाउन गर्नुहोला, तल जानुहोला। तल गइसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुनेछ, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड म्यानेजर भनेको छ, र तपाईँहरूकोमा डाउनलोड युर इन्फर्मेसन पनि भनेको हुनसक्छ। तपाईँहरूले यदि डाउनलोड इन्फर्मेसन भनेको छ भने तपाईँहरूले त्यसमा टच गर्नु, र मेरोमा म्यानेजर यसमा मैले टच गरेँ। यसमा टच गरिसक्यो भने साथीहरू देख्न सक्नुहुन्छ हामीलाई जतिले पनि फोटो पठाएको ती डिलिट गरेको फोटोहरू तपाईँहरूले यहाँबाट लिन सक्नुहुनेछ। जस्तो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कुन कुनले पठाएको फोटो तपाईँहरूले डिलिट गर्नुभएको छ, यहाँ तपाईँ यहाँ तपाईँको ती सबै फोटोहरू मान्छेहरू सो हुनेछन्, र तपाईँले कुन कुनलाई कुन कुनले पठाएको फोटो डिलिट गर्नुभएको छ ती तीको फोटो तपाईँहरूले डाउनलोड गर्न चाहनुहुन्छ ती ती मान्छेलाई तपाईँले टच गर्नु देख्नुहुन्छ यहाँ बक्स, यो बक्समा यसरी टच गर्दै जानुहोला। म सिम्पल एउटालाई मात्रै टच गरेँ, मैले धेरै गर्न चाहन्न, सिम्पल म तपाईँहरूलाई देखाउनको लागि मात्रै टच गर्दैछु। म देख्न सक्छु म यसमा यदि टच गरेँ, तपाईँले यदि सबैमा बनाउन चाहन्छु भने सबैमा पनि गर्न सक्नुहुन्छ। यति गरिसक्यो भने टच गरिसक्यो भने साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट, यो स्टार्टमा टच गर्नुहोला। स्टार्टमा टच गरिसक्यो भने साथीहरू देख्न सक्छ हाम्रो यहाँ डाउनलोड भइसकेको छ, हाम्रो ग्यालेरीमा भइसक्यो। र साथीहरू तपाईँहरूले आजै पनि विश्वास लागेको छैन भने म तपाईँहरूलाई अर्को मोबाइलमा देखाउन चाहन्छु, र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अर्को मोबाइल ओपन गरि देख्न सक्छु, म ग्यालेरीमा गएँ, ग्यालेरीमा गइसक्यो भने साथीहरू देख्न सक्छु यहाँ थुप्रै खाले फोटोहरू रहेको छन्, यी फोटोलाई मैले सबैलाई डिलिट गर्नेछु, डिलिट अल देख्न सक्छु, डिलिट देख्न सक्छु यहाँ फोटोहरू सबै डिलिट भइसकेका छन्, डिलिट भइसक्यो तपाईँले देख्न सक्नुहुन्छ। फेरि म ओपन गरेर देखाउँछु यहाँ फोटो छैन, कुनै पनि फोटो छैन, र मैले डिलिट गरेका फोटोहरू इमोमा जति पनि छन् ती फोटोहरू मैले तपाईँलाई यहाँ देखा प्रुफका साथ देखाउनेछु। त्यसको लागि साथीहरू म इमोमा गएँ, इमोमा जानुहोला। इमोमा गइसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थ्री लाइनमा जानुहोला, थ्री लाइनमा गइसक्यो भने साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसक्यो भने साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ, र साथीहरू तपाईँ स्क्रोल डाउन गर्नुहोला, तल जानुहोला। तल गइसक्यो भने साथीहरू तपाईँले देख्न सक डाउनलोड म्यानेजर तपाईँहरूले देख्नुहोस्, यो डाउनलोड म्यानेजरमा एकचोटि टच गर्नुहोला।
यसमा टच गरिसकेको हुन्छ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हामीले जतिले पनि फोटो पठाएको थिएँ र हामीले डिलिट गरेका छौँ ती मान्छेहरूलाई तपाईँले यसरी टच गर्नुलाई बक्स देख्न सक्नुहुन्छ यो बक्स यी बक्सलाई तपाईँले टच गर्दै जानुहोला को कसले पठाएको फोटोहरू डिलिट गर्नुभएको छ तपाईँले यसरी टच गर्दै जानुहोला यसरी टच गरिसकेको हुन्छ साथी मैले थोरैलाई मात्रै बनाएँ देख्नु सक्छ मैले यतिलाई मात्र बनाएँ यतिलाई बनाइसकेको हुन्छ साथी तपाईँले देख्नु सक्नुहुन्छ स्टार्टमा टच गर्नुहोला देख्नु सक्नुहुन्छ हाम्रो प्रोसेस सुरु भइसकेको छ केही समय लाग्ने छ यसमा केही समय पर्खनु पर्नेछ त्यसपछि हामीले ग्यालेरीमा गएर हेर्नेछौँ हाम्रो फोटोहरू डाउनलोड भयो या भएनन् भनेर देख्नु सक्नुहुन्छ यहाँ डाउनलोड हुँदैछन् कुनै फोटो भिडियो तपाईँहरूले भिडियो पनि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईँले डिलिट गर्नुभएको भिडियोहरू कुनै त्यस्ता इम्पोर्टेन्ट भिडियोहरू छन् भने तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ वाइफाई चलाउनुहुन्छ भने वाइफाई वान लिभिङ गराउन सक्नुहुनेछ हामी म ग्यालेरीमा गएँ फेरि यो ब्याक गरेँ देख्न सक्नुहुन्छ यहाँ फोटोहरू सबै यहाँ आइसकेका छन् जति पनि मैले डिलिट गरेका थिएँ इमोमा ती फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ थुप्रै खाले फोटोहरू रहेको छन् र भिडियो पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियो पनि आइसकेको छ तपाईँले मैले प्रुफका साथ देखाएको छु यसरी साथीहरू तपाईँ हामीले सजिलैसँग डिलिट गरेका फोटो भिडियोहरू सजिलैसँग डाउनलोड गर्न सक्नेछौँ हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो तपाईँहरूलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू यति यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू किनकि साथीहरू तपाईँहरूले यस टेक्निकल पिके डट कम च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला हवस् त साथीहरू।